हुन्छ सबैजनालाई जय मसी। अनलाइनमा हुनुहुनेहरूलाई पनि सबैलाई जय मसी भन्न चाहन्छु। तपाईँहरूलाई अचम्म लागेको होला होइन? मलाई पनि तपाईँहरूलाई भन्दा धेरै ठुलो अचम्म लागेको थियो। अनि गुरुबाले मलाई यो हप्ता तपाईँले वचन बोल्नुहोस् भनेर भन्नुभएपछि म त आँको आँ गरेँ भएर 24 घन्टा त आँको आँ भएँ। त्यसपछि 24 घन्टापछि मात्रै मैले गुरुबालाई बल्ल प्रार्थना गरेँ। अनि पवित्र आत्माले मलाई केही कुराहरू भन्नुभयो र अनि बल्ल गुरुबालाई मैले आन्सर दिएको, हुन्छ गुरुबा भनेर 24 घन्टा पछाडि। परमेश्वरलाई महिमा भएको होस् र गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले पवित्र आत्मासँगको जीवन र पवित्र आत्मा बिनाको जीवन, विथ एन्ड विथआउट होली स्पिरिट लाइफको बारेमा थोरै केही कुराहरू हेर्नेछौँ। अनि मैले त्यसको बारेमा केही कुराहरू बताउने जमर्को गरेको छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ आजको वचन खण्ड एफिसी 4 को 29 देखि 32 पदसम्म छ। म यसलाई पढेर सुनाउन चाहन्छु। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नटुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। अर्को पहिलो थेसलोनिकी 5 को 19 पदमा के लेखेको छ भन्दाखेरि पवित्र आत्मालाई ननिभाओ भनेर पहिलो थेसलोनिकी 5 को 19 पदमा भनेको छ। भनेपछि रोमी 12 को 11 मा चाहिँ के भनेको छ भन्दाखेरि जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो भनेर त्यहाँ हामी पाउँछौँ। पवित्र आत्मा परमेश्वर चाहिँ त्रिएक परमेश्वर मध्येको एकजना हुनुहुन्छ, अब एउटा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, पिता परमेश्वर र पुत्र परमेश्वर चाहिँ उहाँहरूको चरित्र, गुण अनि सबै कुराहरू समान छ। उहाँहरूको शक्ति, सबै कुराहरू एकदम समान छ। अनि त्यसकारण गर्दाखेरि हामीले पवित्र आत्मालाई चाहिँ एउटा शक्तिको रूपमा मात्र नलिएर उहाँ चाहिँ एउटा पूर्ण व्यक्ति हुनुहुन्छ, सिद्ध व्यक्ति हुनुहुन्छ। हामीले आज पवित्र आत्मालाई चाहिँ कति अवस्थामा एउटा ढुकुरको रूपमा अथवा एउटा शक्तिको रूपमा अथवा एउटा आगोको रूपमा मात्र अथवा एउटा पानीको रूपमा मात्र हामीले लिन सक्छौँ। पवित्र आत्मा त्यो मात्र हुनुहुन्न, उहाँ चाहिँ एउटा पूर्ण व्यक्ति हुनुहुन्छ। पूर्ण सिद्ध व्यक्ति भएको कारणले गर्दाखेरि पवित्र आत्मा दुखी हुन सक्नुहुन्छ। एउटा व्यक्ति भएको कारणले उहाँले शक्ति दिने मात्र नभएर व्यक्ति हुनुभएको कारणले गर्दा उहाँ चाहिँ निभ्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ कि पवित्र आत्मा प्रज्वलित हो भनेर यहाँ भनेको छ। यदि पवित्र आत्मा परमेश्वर दुखी हुनुभयो भने पवित्र आत्माले चाहिँ हामीलाई त्याग्न पनि सक्नुहुन्छ भनेर हामीले वचनबाट हेर्नेछौँ। जब परमेश्वरको वचनले चाहिँ उहाँले के भनेको छ भन्दाखेरि पवित्र आत्माले कहिले पनि म तिमीलाई त्याग्ने छैन, छोड्ने छैन भन्ने प्रतिज्ञा चाहिँ गर्नुभएको छ। तर आवाज आइरहेको छ। साउन्ड आएन।
अनलाइनमा आएको छैन? आयो आयो। आयो? हस्, अरे ठिक छ। धन्यवाद छ। जब साउल राजालाई चाहिँ समूएल अगमवक्ताले राजाको रूपमा अभिषेक गर्नुभयो, तब परमेश्वरको पवित्र आत्मा उहाँमाथि आउनुभयो। तर समय बित्दै जाँदाखेरि यहाँ पहिलो समूएल 15:23 पदमा उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हत्ती हुनु मूर्ति पूजा गर्नु जस्तै हो, खराब जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। अर्को पद पहिलो समूएल 16:14 पदमा परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो भनेर यो पदमा भनेको छ। जब साउल राजाले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरले भन्नुभएको कुरालाई उनले चाहिँ बेवास्ता गरे, तब परमेश्वरको आत्माले चाहिँ साउल राजालाई हामीले यहाँबाट त्यागेको देख्छौँ। र जब परमेश्वरको आत्माले चाहिँ साउल राजालाई त्याग्नुभयो, तब उनलाई चाहिँ एउटा हानिकारक आत्माले चाहिँ समातेको छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ दुखी हुन सक्नुहुन्छ र हामीलाई चाहिँ त्याग्न सक्नुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट स्पष्ट रूपमा बुझ्न सक्छौँ। अर्को एउटा पद म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। पहिलो समूएल 16:13 पदमा समूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे, तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि समूएल रामाको बाटो लागे भनेर पहिलो समूएल 16:13 पदमा भनेको छ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ अथवा जब पवित्र आत्मा दाउदमाथि आउनुभयो अनि उनी चाहिँ पवित्र आत्माले भरिएर अनि पवित्र आत्मा चाहिँ त्यहाँदेखि उसो दाउदसँग रहनुभयो भनेर यहाँ भनेको कुरा हामी पाउँछौँ। र पवित्र आत्मा दाउदमा आउनु भएपछि उनको जीवनमा के कुराहरू भयो अथवा कस्तो निडरता उनीमा आयो भन्ने कुराहरू हामीले यहाँ पाउँछौँ। पहिलो समूएल 17:37 पदमा के लेखेको छ भन्दाखेरि सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने त्यसो भए जाऊ र परमप्रभु तिमीसँग रहन् भनेर यहाँ भनेको छ होइन। दोस्रो तिमोथी 1:7 पदमा हामीलाई थाहा भएको पद हो। परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। जब दाउदमाथि परमेश्वरको आत्मा आउनुभयो, उनीमा चाहिँ एउटा निडरको आत्मा आएको छ। उनले चाहिँ त्यो राक्षस जस्तो गोलियतलाई देख्दा पनि उनी डराएका छैन। उनीमा एउटा निडरको आत्मा आएको छ। अनि त्यो 3 मिटर अग्लो भनेको छ होइन, एकदम भयङ्कर। त्यस्तो मान्छेलाई पनि ढाल्ने होइन, त्यस्तो मान्छेलाई पनि शक्ति त्यो विजय गर्ने उनीमा त्यो एउटा शक्ति आएको छ। अनि साउल जसले चाहिँ दाउदलाई मार्नको निम्ति धेरै समय लगाइरह्यो, त्यो एउटा शत्रु जस्तो भएर अनि शत्रुप्रतिको प्रेम दाउदमा आएको छ। अनि दाउदले चाहिँ साउललाई धेरैचोटि मार्ने मौका पाउँदा पनि उनले बदला लिएन अथवा दाउदमा चाहिँ एउटा बदलाको भावना आएको छैन। अनि परमेश्वरले दाउदलाई राजा अभिषेक गर्नु भए पनि उनीमा एउटा दाहको हृदय आएको छैन होइन। म चाहिँ साउललाई मारेर म चाहिँ राजा बन्नुपर्छ भन्ने उनीमा एउटा दाहको हृदय आएको छैन। अनि परमेश्वरको अभिषिक्त जन साउल होइन, दाउदले भनेको परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भनेर उनलाई चाहिँ अनादर गरेको छैन अथवा आदरको हृदय दाउदमा आएको छ होइन। अथवा जब पवित्र आत्मा दाउदमाथि आउनु भएपछि हामीले चाहिँ यहाँ 6वटा कुराहरू दाउदको जीवनमा देख्छौँ। एउटा निडरको आत्मा, एउटा शक्तिको आत्मा, एउटा प्रेमको आत्मा, एउटा बदला नलिने आत्मा, अनि दाहको हृदय थिएन, अनि आदरको हृदय उनीमा थियो। यहाँ अब हामीले के हेरौँ भन्दाखेरि
पवित्र आत्मा अथवा पाप गरेको थाहा भयो अथवा पवित्र आत्मा दुखी हुनु भयो भन्ने कुरा जब थाहा हुन्छ यी दुईजना राजाहरूलाई, जब साउललाई चाहिँ समुएल अगमवक्ताले भन्नुहुन्छ तपाईँलाई चाहिँ परमेश्वरले त्याग्नु भएको छ, अनि साउलले के भन्छन् भन्दाखेरि पहिलो समुएल 15:30 पदमा साउलले भने मैले पाप गरेँ तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस्, किनकि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ भनेर। जब पवित्र आत्मा दुखी हुनुभयो र अनि साउललाई चाहिँ त्याग्नु भयो भन्ने कुरा उनले थाहा पाएपछि उनीमा आएको हृदय चाहिँ एउटा इज्जत, अब मेरो इज्जत चाहिँ जाने, मेरो पद चाहिँ जाने भयो, अनि उनले चाहिँ एउटा आदर खोजेको छ, मलाई चाहिँ तपाईँ हुनुभयो भने चाहिँ मलाई आदर आउँछ भनेर त्यो साउल राजाले चाहिँ त्यसरी भनेको। पछि हेर्दै गर्दाखेरि दाउद राजाले नै पाप गरे होइन। दाउद राजाले पाप गरेपछि अनि नातान अगमवक्ता आएर दाउदलाई भने होइन। दाउदलाई भनिसकेपछि दाउदले फेरि के भन्नुहुन्छ भन्दाखेरि पहिलो समुएल 12:13 पदमा तब दाउदले नातानलाई भने मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नु नै छैन। अनि यसको अझ विस्तृत रूपमा चाहिँ दाउदले चाहिँ मैले पाप गरेँ भनिसकेपछि उनले चाहिँ कसरी त्यो कुरालाई स्वीकार गरेर परमेश्वरलाई के भने भन्ने कुरा चाहिँ भजन सङ्ग्रह 51:10 देखि 12 पदमा हामी यहाँ पाउँछौँ। हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। आमेन। एउटा जब पवित्र आत्मा दुखी हुनुहुन्छ, हाम्रो जीवनबाट पनि पवित्र आत्मा दुखित हुन सक्नुहुन्छ, त्यतिखेर चाहिँ साउल राजाले जस्तो आदर खोज्ने होइन अनि मानिसहरूको सामु इज्जत गरिदिनुहोस् भन्ने होइन कि दाउदले यहाँ भनेका छन् कि ममा एउटा शुद्ध हृदय सिर्जनुहोस् र एउटा स्थिर आत्मा चाहिँ पुनर्जीवित पार्नुहोस्। मलाई चाहिँ तपाईँको उपस्थितिबाट नहटाउनुहोस् र तपाईँको पवित्र आत्मा नलैजानुहोस्। पवित्र आत्मा चाहिँ दुखी हुनुभयो पनि उहाँ चाहिँ जान सक्नुहुन्छ, निप्न सक्नुहुन्छ होइन। पहिलो थेसलोनिके 5:19 पदले भने जस्तो उहाँ चाहिँ निप्न सक्नुहुन्छ, दुखी हुनुभयो भने उहाँले त्याग्न सक्नुहुन्छ। यो कुरा चाहिँ दाउदलाई थाहा थियो, परमेश्वरले त्याग्नु भयो भने चाहिँ सबै कुराहरू सकिन्छ भन्ने। त्यस कारण गर्दा दाउदले भनेको कुरा चाहिँ न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस् भनेर यहाँ भनेको कुरा हामी पाउँछौँ। अझै एउटा व्यक्तिलाई हेरौँ हामी, सिम्सनको बारेमा हामी सबैलाई थाहा छ। न्यायकर्ता पुस्तक 13 देखि 16 अध्यायमा 4वटा अध्यायमा चाहिँ सिम्सनको बारेमा एकदम व्यापक रूपमा बताएको छ। सिम्सन चाहिँ जन्मिनुभन्दा अगाडि नै एउटा परमेश्वरको निम्ति अलग गरिएका नाजरी थिए होइन। हामीले अनि नाजरी भएको कारणले गर्दा परमेश्वरले 3वटा शर्त दिनुभएको थियो उनलाई, दाखमध्ये नपिनु, नखानु, कुनै पनि सिनु अथवा होइन मरेको कुरालाई नछुनु र तिमीहरूको कपालमा छुरा नलगाउनु भनेर 3टा शर्त दिनुभएको थियो, 3टा कन्डिसन थियो। गन्तीको पुस्तकमा तपाईँलाई म एकचोटि देखाउन चाहन्छु। गन्ती 6:2 देखि 6 पदमा यसरी लेखेको छ, इस्राएलीहरूलाई भन् कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमत र अरू मध्यबाट अलग बसोस्। त्यसले दाखमत वा अरू मध्यको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। 4 पदमा जति दिनसम्म त्यो नाजरी भएर अलग बस्छ त्यसले दाखको बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलागोस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन दियोस्।
जति दिनसम्म त्यसले परमप्रभुलाई त्यसले आफूलाई परमप्रभु को निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस् भनेर यहाँ 3वटा सर्त दिएको छ। जबसम्म सिम्सोनले चाहिँ 2वटा सर्तलाई उल्लङ्घन गर्नसम्म परमेश्वरले उसलाई त्याग्दैन। उसले चाहिँ दाखमठको नजिक पनि गयो, दाखमठ पनि उसले खाएको कुरा हामी पाउँछौँ होइन। विवाहको भोजमा उसले चाहिँ 7 दिनसम्म राखेर एउटा सर्त पनि राखेको थियो। अनि उसले चाहिँ त्यो सिंहलाई मारेर हालेको त्यो सिनुमा गएर त्यो एउटा मह लागेको थियो, त्यो मह पनि उसले त्योबाट सिनुबाट त्यो एउटा सिनु होइन मरेको सिनुबाट उसले खायो, त्यो पनि उल्लङ्घन गर्यो। तबसम्म पनि परमेश्वर उसलाई त्याग्नु भएको थियो। परमेश्वरले चाहिँ उसलाई सम्हाल्दै हुनुहुन्थ्यो, उमा चाहिँ परमेश्वरको शक्ति थियो। तर जब ऊ चाहिँ दलिलाको फन्दामा पऱ्यो अर्थात् दलिलाको प्रेममा परेर उसले चाहिँ आफ्नो कपाल खौरियो, तब चाहिँ परमेश्वरले उसलाई हामी त्यागेको पाउँछौँ। म एउटा अर्को पद तपाईँहरूलाई त्यो पढेर सुनाउन चाहन्छु। न्यायकर्ता 16 को 20 देखि। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निद्राबाट जागे र भने, म सधैँ झैँ आफैलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरू बाँधे र झ्यालखानामा जाँटो पिट्न लाए। आमेन। जब परमेश्वरको आत्माले त्याग्नुहुन्छ नि त्यसपछि लाइफ ड्यामेज हुन्छ। यहाँ सिम्सोनको लाइफ चाहिँ ड्यामेज भएको छ। उसले चाहिँ सम्झेको थियो मलाई चाहिँ अब मैले अझै पनि म आफैलाई चाहिँ मुक्त गर्छु। त्यहाँ धेरैचोटि भएको छैन, उसले धेरैचोटि पहिल्यैदेखि विभिन्न कुराहरू त्यहाँ दिएर अनि त्योबाट चाहिँ ऊ मुक्त भएको थियो। तर त्यो चाहिँ परमेश्वरको सर्त थिएन। सर्त चाहिँ के थियो? कपाल नपर्नु। जब उसले चाहिँ आफ्नो भित्री कुरा चाहिँ खोलिदियो र अनि त्यो उसले आफ्नो कपाल खौर्यो, परमेश्वरले उसलाई त्यागिसक्नु भएको थियो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिसकेको थियो होइन, जसरी साउल राजाले चाहिँ उल्लङ्घन गरे। अनि उल्लङ्घन गरिसकेपछि परमेश्वरको आत्माले उनलाई त्याग्नु भयो र तिनी चाहिँ के भयो? पक्रे, पलिस्तीहरूबाट पक्रेर उनको आँखा निस्कियो होइन, आँखा निकालिदिएर अनि उनलाई चाहिँ झ्यालखानामा हालेर चाहिँ जाँटेको चाहिँ लाए। उनको ड्यामेज उनको लाइफ चाहिँ पुरा ड्यामेज भयो। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन पनि यस्तै हुन्छ। हामी रोमी 12 को 11 पदले भने जस्तो पवित्र आत्मामा प्रज्वलित हो भनेर भनेको छ होइन। हामी चाहिँ पवित्र आत्मामा सधैँ प्रज्वलित हुनुपर्छ। उहाँलाई चाहिँ हामी कहिले पनि दुखी तुल्याउन हुन्न भन्ने कुराहरू हामी यहाँ हेरिरहेका छौँ। यदि हामी पवित्र आत्मासँग हिँड्छौँ र उहाँको अभिषेक हामीमा हुन्छ भने परमेश्वरले चाहिँ हामीमा फल चाहनु, त्यो देखिनुपर्छ, फल फल्नुपर्छ होइन। यदि हामीमा फल देखिएन भने हामीले यो विचार गर्न सक्नुपर्छ कि कतै परमेश्वर दुखी त हुनु भएन, पवित्र आत्मा दुखी त हुनु भएन, कतै त्याग्नु त भएन। यूहन्ना 15 को 8 पद र 5 पद र 8 पदमा यसरी लेखिएको छ, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन। पवित्र आत्मा हामीमा हुनुभयो भने हामीले चाहिँ फल फलाउँछौँ र धेरै फल फलाएर येशू ख्रीष्टको चेला हौ भन्ने प्रमाणित हामीले गर्नुपर्छ भन्ने कुरा यहाँ बताएको छ। यदि पवित्र आत्मा हामीमा हुनुभयो भने मात्रै होइन, दागको बोट म हुँ, तिमीहरू ममा भयो भने तिमीहरूले चाहिँ फल फलाउने छौ भनेर भन्नुभएको छ। यदि पवित्र आत्मा हामीसँग हुनु भएन, हामीबाट दुखित भएर हामीलाई त्याग्नु भयो अथवा निभ्नु भयो भने हामीले फल फलाउन सक्दैनौँ भन्ने कुरा हामीले यहाँ देख्यौँ। अनि हामी सबैजना
खेतीबारी गरेको मान्छे होइन। अनि हामीलाई चाहिँ जब मकै छर्छौँ नि होइन, मकै छरेपछि त्यो सँगै हुर्किन्छ। सँगै हुर्किँदै आएपछि जब त्यसले धान अथवा चुट्टी फाल्ने भन्छ नि होइन, जब त्यतिखेर त्यो त्यसले धान अथवा चुट्टी फालेन, त्यसमा अब फल फल्न सुरु गरेन भने किसानले चाहिँ त्यो ठाडो मकै भन्छ नि, ठाडो मकैलाई चाहिँ काटेर त्यसलाई चाहिँ भैँसीलाई दिन्छ होइन। अनि त्यो मकैको पनि के हुन्छ, लाइफ ड्यामेज हुन्छ, फल फलेन भने। त्यस कारणले गर्दाखेरि हामीले फल फलाउन चाहिँ आवश्यक छ। यसु ख्रीष्टले मत्ती 21:19 पदमा भन्नुभयो, बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बाटोको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिल्यै फल नफलोस्, र त्यो अन्जिरको रुख तुरुन्तै ओइलै हाल्यो। मत्ती 21:19। ल हेर्नुहोस्, यसको पनि लाइफ ड्यामेज भएन, भयो नि होइन। अब ऊ त रुख त छ, झ्याम्म परेको छ होइन, पातले भरिएको छ, ठुलो छ, हेर्न जाँदा त पक्का पनि यसमा फल होला भनेर जाँदा त फल त छैन। अब फल छैन भने तेरो के काम होइन, काम छैन नि तेरो। तपाईँहरू कसैले पनि फल नखाओस् भनेपछि ऊ त पहिल्यै आयो, यस्तो झ्याम्म परेको रुख होइन, त्यसको लाइफ ड्यामेज भयो। हामीले अर्को पदमा हेर्ने भने चाहिँ लुका 13:6-9 पदमा यसरी भनेको छ, त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु, तर पाउँदिनँ। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु, र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई हालिदिनुहोस्। आमेन। वचन स्पष्ट छ नि होइन। यहाँ चाहिँ हामीले यसरी बुझ्न सक्छौँ, एउटा मालीले अथवा एउटा किसानले चाहिँ एउटा बोट रोपेको थियो, अन्जिरको बोट। त्यसलाई 3 वर्षसम्म हेऱ्यो। मकैको बोटलाई हामीले त्यो टाइम लाग्छ नि होइन, मकै उम्रिन हुर्किन होइन, त्यो फल लाग्ने बेलासम्म टाइम लाग्छ नि। 3 वर्षसम्म हेऱ्यो, फल पाउँदैन, फल छैन, फल फल्नु पर्ने हो नि। अनि त्यसको काम गर्ने मालीलाई आएर भन्छ, अनि 3 वर्ष भयो यसमा त म फल खोज्दैछु, फल पाउँदिनँ त। अनि यसले किन जमिन ओगट्ने, यसलाई चाहिँ ढालेर फालिदिए भनेर भन्छ। तर मालीले चाहिँ के भन्छ, अझै 1 वर्ष यसलाई चाहिँ म मलजल गर्छु, यसले फल फलायो भने बेसी भयो, फलाएन भने हालिदिनु, फलाएन भने त त्यसको लाइफ ड्यामेज भयो फेरि। र हामी यसरी पनि बुझ्न सक्छौँ, परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो, हामीले विश्वास गऱ्यौँ परमेश्वरले हामीलाई हेर्नुहुन्छ, अनि फल फल्छ कि भनेर कुर्नुहुन्छ। लामो समय भयो फल फल्दैन, परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहन्छ होइन, परमेश्वरको विरुद्धमा हिँडिरहन्छ, र परमेश्वरलाई भनेको कुरा केही स्वादै छैन। अनि परमेश्वरले चाहिँ त्यसलाई राख्न चाहन्छ, फालिदे, उखलेर फालिदे, ढालिदे। तर एउटा परमेश्वरको अनुग्रह जो चाहिँ हाम्रो यीशु ख्रीष्टको बलिदान अनि पवित्र आत्मा जो चाहिँ हामीलाई दिनुभएको छ, उहाँ चाहिँ सल्लाहकार, हामीले बुझेको छौँ, हाम्रो सल्लाहकार र हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। परमेश्वरसँग बिन्ती गरिदिनु, यदि पवित्र आत्मा हामीसँग नहुने हो र परमेश्वरको अनुग्रह हामीलाई उहाँले नदिनु भएको भए, पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ नगर्नु भएको भए परमेश्वर चाहिँ भस्म गर्ने आएको हुनुहुन्छ भनेर हिब्रू 12:29 पदमा भनेको छ। हामी उहिले नै नाश भइसक्ने मान्छे हो, यो संसारमा कोही पनि हुन्थेन, तर परमेश्वरको अनुग्रहले गर्दाखेरि परमेश्वरले पवित्र आत्माले के भन्दै हुनुहुन्छ भन्दाखेरि अहिले पनि हामीलाई परमेश्वरले यसो हेर्नुहुन्छ होइन, मान्छेहरू मात्रै छ होइन, जय मसी आमेन मात्रै भनिरहेछ, काम छैन, फालिदे ढालिदे भन्नु। तर पवित्र आत्माले के भन्नुहुन्छ,
अझै 1 वर्ष पर्खिनुहोस्, म अझै 1 वर्ष यसलाई चाहिँ वचन खुवाउँछु, अथवा 1 वर्ष अझै म सिकाउँछु, अझै मेरो दास पास्टर औघरबाट म सिकाउँछु, म बोल्छु, कतै फल फली पो हाल्छ। पर्खिनुहोस्, परमेश्वर हाम्रो निम्ति अझै पनि बिन्ती गर्दै हुनुहुन्छ। परमेश्वरको अनुग्रह होइन, उहाँले गर्नुभएको यो धैर्यतालाई हामीले अवहेलना होइन। यदि त्यसपछि पनि फेरि उहाँले भन्नुभएछ 9 पदमा, पवित्र आत्माले भनेको कुरा हो, त्यसपछि फल फल्यो भने बेसी भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्, त्यसपछि पनि सकिन्छ। प्रियहरू, हाम्रो जीवन यदि फल फलेन, यदि हामी सधैँ अनाज्ञाकारी भयौँ भने परमेश्वरले हामीलाई धेरै कुरा दिनुभएको छ, धेरै कुरा सिकाउनु भएको छ, हाम्रो निम्ति धेरै मध्यस्थता गर्नुभएको छ। हामी पवित्र आत्माले भरिएर पवित्र आत्मासँग हिँड्ने कुरा गर्दैछौँ भने हामी चाहिँ होसियार हुनुपर्छ, फल चाहिँ लाग्नै पर्छ। फल लागेन भने होइन, धेरै उदाहरणहरू मैले स्पष्टसँग यहाँ बताए जस्तो लाग्छ। वचनले मैले भनेको होइन, यो वचनले चाहिँ वचनले नै स्पष्ट पारेको छ। तपाईँहरूले यदि टिप्नु भएको भए तपाईँहरूलाई धेरै असल काम लाग्न सक्छ यो पद। अब हामीले परमेश्वरलाई त्याग्ने कुरा, परमेश्वरलाई दुखित तुल्याउँदा कस्तो हुन्छ भन्ने कुराहरू हेऱ्यौँ तिनवटा मानिसहरूको जीवनबाट, र फल नफल्दाको नतिजा के हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। अब फेरि अब फल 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 त भनिरहेको छ, यो फल भने के हो भन्ने लाग्ला। फल भने के हो भन्ने कुरा हामीलाई फेरि अनौठो छैन, अथवा हामी अनाज्ञाकारी अजान छैनौँ, हामीलाई थाहा छ होइन। गलाती 5:22 र 23। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास तथा नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। मुख्य हो यो होइन, एउटा पवित्र आत्माको फल मध्ये मुख्य कुरा हो यो। अनि यो यहाँ भएको यो पवित्र आत्माको फलको बारेमा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ फलहरू होइन, यहाँ चाहिँ के भनेको छ, तर पवित्र आत्माको फल चाहिँ भनेको छ। फल एउटा फल, अथवा सुन्तलालाई लिनुहोस् होइन, एउटा सुन्तला, सुन्तलाहरू होइन, एउटा सुन्तला, सुन्तलाभित्र धेरै केसरहरू हुन्छ नि होइन, हो यो पनि त्यही हो, एउटा सुन्तला हो यो चाहिँ, अथवा एउटा फल हो। अथवा अझै बुझ्दाखेरि चाहिँ यो पवित्र आत्माको यो 9वटा कुराहरू छ नि यहाँ पवित्र आत्माको फलमा, यो फलमध्ये मसँग प्रेम, आनन्द छ, शान्ति छैन भन्न मिल्दैन। अथवा मसँग विश्वस्तता, नम्रता, संयम छ, तर धैर्य, दया, भलाइ छैन भन्न मिल्दैन। अथवा मसँग केही कुरा छ, केही कुरा छैन भन्न मिल्दैन कि यो चाहिँ एउटा हो न, एउटा हो। एउटा भएको कारणले गर्दा छ भने सबै छ, छैन भने कुनै पनि छैन। यो चाहिँ अलिकति डेन्जर छ। यसलाई चाहिँ हामीले विकास गर्दै लैजानुपर्छ। जब फलमा कपिला लागेपछि ऊ चाहिँ बिस्तारै बढ्दै गएर पूर्ण रूपमा हामीले खाने स्वादसम्म आइपुग्छ नि होइन, त्यो अवस्थासम्म हामीले यसलाई चाहिँ विकास गर्दै लैजानुपर्छ। त्यस कारणले गर्दाखेरि यो फलहरू हामीमा हुनुपर्छ। र अझै एउटा सजिलोको निम्ति, यसलाई बुझ्नको निम्ति एउटा पदमा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। रोमी 13:8-10 पद। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर, यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। आमेन। गलाती 5:14 पदमा पनि के भनेको छ भन्दाखेरि, गलाती 5:14 पदमा, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यदि प्रियहरू तपाईँ र ममा प्रेम छ भने प्रेममा चाहिँ आनन्द हुन्छ, प्रेममा चाहिँ शान्ति हुन्छ, प्रेमले चाहिँ धैर्य गर्छ,
प्रेमले चाहिँ दया गर्छ, प्रेमले भलाइ गर्छ, प्रेममा चाहिँ विश्वास हुन्छ, विश्वासता हुन्छ होइन। प्रेमले नम्रता ल्याउँछ, प्रेमले गर्दाखेरि हामी संयमी बन्छौँ। त्यस कारणले गर्दाखेरि हेर्नु यो फलहरू एउटा एउटा हो नि। त्यस कारणले गर्दा हामीमा छ भने एउटै फल छ, छैन भने छैन, नभए कोहीको हामीमा यो कुराहरू छैन भने त यो कोहीको हुन्छ। त्यो कोहीको फल खान्छ हामीले, खाँदैन नि होइन, फालिदिन्छौँ, किनभने त्यसले चाहिँ रोग ल्याउँछ। त्यस कारणले गर्दाखेरि यो पवित्र आत्माको फल प्रेममा गएर टुङ्गिन्छ। प्रेम गर्नुले नै व्यवस्था पुरा गरेको हुन्छ भनेर भनिन्छ। अथवा हामीले प्रेम गर्छौँ, हामीमा प्रेम छ भने प्रेममा चाहिँ सबै कुराहरू पर्छ कि यहाँभित्र होइन। भनेको छ नि समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। अझ प्रेमको बारेमा म वास्तवतिर आइपुग्नु लागेको छु, कति समय भएर बसेन, अझै छ। पहिलो कोरिन्थी 13 अध्यायले चाहिँ प्रेमको बारे हामीलाई एकदम थाहा छ। यो धेरैलाई थाहा भएको कुरा, अब यसमा बताइरहनु पर्दैन, तर पनि म केही पढ पढ्न चाहन्छु। प्रेमको बारेमा अझै स्पष्ट रूपमा यसले भन्छ कसरी चाहिँ यो प्रेमले के गर्छ भन्ने कुरा। 1, 2, 3, 4, 5 पद र 13 पदलाई म पढ्न चाहन्छु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। 4 पद, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले दाह गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिँड हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। आमेन। प्रेमभित्र सबै पर्छ। फेरि हामीले प्रेमलाई चाहिँ हामीलाई एउटा कस्तो लाग्छ भन्दाखेरि प्रेम गरे जस्तो लाग्छ कि प्रेम भए जस्तो त लाग्छ, तर गहिरिनु चाहिँ पर्छ। हामी यसमा चाहिँ होसियार हुनै पर्छ। के साँच्चै प्रेम छ त, के साँच्चै आनन्द छ त, के साँच्चै शान्ति छ त, के साँच्चै दया भलाइ छ त, के साँच्चै विश्वासता नम्रता संयम छ त भन्दै गर्दाखेरि त्यो कुरा त छैन त भन्यो भने के आउँछ? सुरुमा प्रेम आउँछ नि। त्यसो प्रेम त छैन क्या मसँग होइन। अब विश्वास आशा प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। 13 पद, पहिलो कोरिन्थी 13 को 13 पद। अब विश्वास आशा र प्रेम रहन्छन्, यिनमा सर्वोत्तम चाहिँ के हो अरे? प्रेम। प्रियहरू विचार गर्नु, प्रेमहरूलाई हामीले खेलठाट्टामा लिनु हुँदैन। यसले चाहिँ पवित्र आत्माको फल फलाउन हामीलाई सहायता गर्छ। पवित्र आत्मासँग रहिरहन र पवित्र आत्मासँग हिँड्नको निम्ति हामीलाई सहायता गर्ने रहेछ। र पवित्र आत्माको फल भनेको कुरा चाहिँ यस्तो हो, अथवा प्रेम भनेको कुरा यस्तो हो कि यदि हामीले स्वर्गदूतकै भाषामा बोले पनि होइन, हामीमा चाहिँ ठुला ठुला अगमबाडीका कुराहरू होला, हामीमा चाहिँ सबै रहस्यहरू खोल्ने, सबै ज्ञानहरू बुझ्न सक्ने शक्ति होला होइन, पहाडहरू हटाउन सक्ने शक्ति होला, अथवा हामीसँग भएको सबै सम्पत्ति, हामीले यत्रो कोरियामा बसेर 5 वर्ष 10 वर्ष कमाएको सबै सम्पत्तिहरू हामीले सबैलाई बाँडिदियो अनि त्यो हृदय आयो भने कि हामीमा, अथवा म आफैलाई तपाईहरूको खातिर अथवा कसैको खातिर जलाउन म आफैलाई म सकिनको निम्ति होइन, मै मर्नको निम्ति पनि मलाई दिइहाले पनि, तर ममा प्रेम छैन भने यी कुनै कुराको फाइदा छैन, कुनै कुराको पनि लाभ छैन। यस कारणले गर्दा सबभन्दा मुख्य कुरा चाहिँ पवित्र आत्मा हामीसँग भएर पवित्र आत्माको फल फलाउनु चाहिँ सबै कुराभन्दा महान कुरा हो, सबै कुराभन्दा सर्वोत्तम कुरा हो।
हामीले पवित्र आत्माले भरिएर पवित्र आत्मासँग हिँड्दै गर्दाखेरि हामीले अरू धेरै कुराहरू सोच्न सक्छौँ, अरू धेरै कुराहरू हामीले आउन सक्छ होइन। यहाँ भनेको छ नि, यो हेर्नुहोस् 2, 3, 4 पदमा हेर्नुहोस् होइन, पहिलो पनि 2, 3, 4 पद, यी सबै कुराहरू हामीले प्राप्त गरे पनि पवित्र आत्माको फल हामीमा छैन भने केही काम छैन। परमेश्वरले चाहिँ भन्नुहुन्छ होइन, मैले तिमीलाई चिन्दिनँ, मत्ती 7:21 होइन, परमेश्वरले चाहिँ म तिमीहरूलाई चिन्दिनँ भनेर भन्नुहुन्छ। त्यस कारण गर्दा फल चाहिँ आवश्यक छ। आज हामी पवित्र आत्मासँग, पवित्र आत्माले भरिएर हिँड्छौँ, पवित्र आत्मासँग हिँड्छौँ भन्दै गर्दा चाहिँ फल हुनुपर्छ। फल भएन भने होइन, साउलको जस्तो जीवन हुन्छ, सिमसोनको जस्तो जीवन हुन्छ। त्यस कारण गर्दा फल फल्न आवश्यक छ। अब पवित्र आत्माले भरिएर पवित्र आत्मासँग हिँड्न चाहन्छौ भने निम्न कुराहरू हुनुपर्छ भनेर मैले 9वटा पदहरू तपाईँहरूको बिचमा लिएर आएको छु। पवित्र आत्मासँग भरिएर पवित्र आत्मासँग हामी हिँड्न चाहन्छौँ। अनि अहिलेसम्म परेकै वचनका खण्डहरू म त्यसलाई समयमा मात्रै भन्दैछु। एउटा सम्झिनु पर्ने कुरा चाहिँ पवित्र आत्मासँग भरिएर पवित्र आत्मासँग हिँड्न चाहन्छौँ भने यी कुराहरू हुनपर्छ। एउटा कुरा, पवित्र आत्मालाई हामीले दुखी तुल्याउनु भएन। एफिसी 4:30 पद। पवित्र 2मा पवित्र आत्मालाई निप्न दिनु भएन। पहिलो थेसलोनिके 5:19 पद। 3मा पवित्र आत्मामा प्रज्वलित हुनु पर्यो होइन, रोमी 12:11 पद। आज्ञा उल्लङ्घन गर्नु भएन र परमेश्वरको वचनलाई त्याग्नु भएन। 4 पदमा पहिलो समुएल 15:23 पद। अन्धकारको काम छोडेर ज्योतिको हात हतियार धारण गर्नु पर्यो। रोमी 13:12 पद। 6मा पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुराहरूमा ध्यान दिनु भएन। रोमी 13:14 पदमा। यो पापमय स्वभावको अभिलाषा भित्र चाहिँ अस्ति नै 2-3 हप्ता अगाडि गुरुबाले हामीलाई जुन 55वटा यो चरित्रहरू लेखाइदिनु भएको थियो नि होइन, हो त्यो पर्छ है यसभित्र चाहिँ। पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान दिनु भएन। रोमी 13:14 पद। अब 7 पदमा चाहिँ 7औं नम्बरमा पवित्र आत्माको फल फल्नु पर्यो। गलाती 5:22 र 23 पद। 8मा येशू ख्रीष्टको जस्तै मन हुनु पर्यो होइन, येशू ख्रीष्टको जस्तै मन भयो भने मात्रै हामीले चाहिँ फल फलाउन सक्छौँ। फिलिपी 2:5 पद। पवित्र आत्मा अनुसार जिउँछौँ भने आत्माकै अनुसार हिँड्नु पर्यो। गलाती 5:25 पद। 9वटा कुराहरू, यदि हामी यी कुराहरूमा रहन्छौँ, यी कुराहरू हामीमा हुन्छ भने, तर यसको सारांश एउटै कुरा के हो? प्रेम। अनि रोमी 8:9, 12 र 13 र 14 पद। रोमी 8:9 अनि 12देखि 14 पदमा के लेखेको छ भन्दाखेरि, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, सुन्नुहोस् है ध्यानसँग, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। परमेश्वरको आत्मा हुनुहुन्न भने उहाँको हुँदै होइन भनेर वचनले भन्छ। यसैले त भाइ हो 12 पद, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, बाध्य पनि छैनौँ हामी। त्यो चाहिँ परमेश्वर स्वतन्त्र इच्छा दिनुभएछ कि। त्यस कारणले गर्दाखेरि फल फलाउन सक्छौँ हामीले यदि कोसिस गऱ्यौँ, यदि त्यसमा हामीले मन लगायौँ भने। किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ होइन। पापमय अनुसार पवित्र आत्मालाई दुखी तुल्याउँछौ अथवा पवित्र आत्माको फल हामीमा छैन भने त्यसको लागि ड्यामेज भइहाल्यो त होइन, सकियो। पापमय स्वभाव अनुसार तिमीहरू जिउँछौ भने त तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आमेन। यदि पवित्र आत्माद्वारा हामी पवित्र आत्माको फल फलाएर उहाँको आत्मा अनुसार हामी हिँड्छौँ र हाम्रो शरीरका कार्यहरू, पापमय स्वभावका कुराहरूलाई हामीले निर्मूल पार्यौँ भने जिउनेछौँ। अहिले मात्र जिउने कुरा होइन पिँढीहरू, अहिले चाहिँ हामी जिउनेछौँ, यसरी नै जिइरहेका छौँ। तर हामी अनन्तको लागि जिउनेछौँ भनेको, हामी परमेश्वरको राज्यमा हुनेछौँ भनेको, परमेश्वरले हामीसँग भेट गर्नु हुँदाखेरि चाहिँ स्याबास भन्ने चाहिँ हामी हुनेछौँ भनेको हो। त्यतिखेर परमेश्वरले चाहिँ
मैले तिमीहरूलाई चिन्दिनँ, ओहो तिमीहरू, मैले त तपाईँको नाममा अगमबानी पढेँ, मैले त तपाईँको नाममा विभिन्न आश्चर्य कर्महरू गरेँ, मैले त तपाईँको नाममा भूतहरू धपाएँ, मैले त निको पारेँ है, मैले त मण्डलमा यति सेवा गरेँ, उति सेवा, यति दिएँ उति। पवित्र आत्माको फल भयो भने शरीरका कुराहरूलाई, पापमय स्वभावलाई हामीले निर्मूल पार्यौँ भने, आत्मा अनुसार हिँड्यौँ भने हामीले चाहिँ त्यो जीवन पाउनेछौँ। किनभने सबै जो परमेश्वरका आत्माले दोहोऱ्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। परमेश्वरको आत्माले दोहोऱ्याएको मात्रै परमेश्वरको सन्तान हो। अन्त्यमा प्रियहरू, यदि पवित्र आत्माले भरिएर पवित्र आत्मासँग हिँड्ने हो भने हाम्रो जीवनको नैतिक चरित्रहरू चाहिँ परिवर्तन हुनुपर्छ। आजको मुख्य सारांश चाहिँ यही हो। हाम्रो जीवन चाहिँ परिवर्तन हुनैपर्छ। हाम्रो चरित्रहरू हामीले हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि होइन, मैले हेर्दा मेरो जीवन परिवर्तन हुनुपर्छ। मैले हेर्दा मेरो सोच परिवर्तन हुनुपर्छ। त्यो चरित्र, त्यो नैतिक चरित्र त्यो हो। जब मैले हेर्दा म परिवर्तन भएको देखेँ भने ममा चाहिँ पवित्र आत्माको फलहरू फल्छ। त्यतिखेर मात्रै फलेको हुन्छ। मैले देख्ने त्यो, परमेश्वरले देख्ने, तपाईँहरूले देख्नुहुन्न, देखिन्छ होइन। विश्वास चाहिँ काममा प्रकट हुन्छ नि त। यदि म परिवर्तन भयो भने फेरि मबाट देख्नुहुन्छ तपाईँहरूले पनि, देखिन्छ। विश्वास चाहिँ काममा प्रकट हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो दैनिक जीवन चाहिँ परिवर्तन हुनैपर्छ र हुन्छ। र पापमय स्वभावलाई हामीले पूर्ण रूपमा निर्मूल पार्नुपर्छ। परमेश्वरले आजको वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। खासमा म यहाँ वचन ल्याउने योग्यको त होइन, तर परमेश्वरको अनुग्रहले गर्दा आज यो वचन हामीलाई दिनुभएको छ। यो वचन चाहिँ आज मैले तपाईँहरूलाई प्रचार गरेको होइन, विशेष गरेर यो चाहिँ म आफैले प्रचार गरेको। म परिवर्तन हुन आवश्यक छ। आज ममा चाहिँ पवित्र आत्माको फल फल्न आवश्यक छ। ममा दान वरदान सेकेन्ड कुरा त्यो हामीमा हुनैपर्छ। तर त्योभन्दा पहिला चाहिँ पवित्र आत्माको फल ममा चाहिँ हुनुपर्छ। म परिवर्तन हुन आवश्यक छ। तपाईँहरूले मलाई प्रार्थना गरिदिनुहोस्। भन्दै गर्दाखेरि म, तपाईँ सबैले म भन्नु न, म हो नि त होइन, म यो वचन चाहिँ मेरो लागि हो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज तपाईँले वचन बोल्ने एउटा अनुग्रह र कृपा गर्नुभयो, धन्यवाद छ। आज तपाईँले शक्तिशाली वचन दिनुभएको छ प्रभु। आज मण्डली परिवार होइन, आज अरू मानिस होइन हे प्रभु, आज यो वचन मेरो लागि हो। आज म परिवर्तन हुन आवश्यक छ। आज ममा पवित्र आत्माको फल फल्न आवश्यक छ। आज मलाई हेर्दाखेरि मेरो चरित्रहरू परिवर्तन हुन आवश्यक छ। हे प्रभु, मलाई सहायता गर्नुहोस्। तपाईँको पवित्र आत्मालाई दुखी नतुल्याउनको निम्ति मलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस् परमेश्वर। मलाई एउटा स्थिर आत्मा दिनुभएको होस्। हे प्रभु, सहायता गर्नुहोस्। साउलको जस्तो जीवन होइन परमेश्वर, तपाईँको आज्ञा उल्लङ्घन गर्ने। परमेश्वर पिता, दाउदको जस्तो जीवन दिनुहोस्। यदि हामी पापमा छौँ भने पनि पश्चाताप, साँचो पश्चाताप गरेर फर्किने हृदय दिनुहोस्। सिमसनको जस्तो जीवन होइन परमेश्वर पिता, तपाईँको कन्डिसनलाई तोडेर तपाईँको आत्माबाट त्यागिने होइन। तर परमेश्वर पिता, तपाईँको आत्माको फल फलाउने जीवन आज हामीलाई दिनुभएको होस्। तपाईँले अनुग्रह गर्नुहोस् परमेश्वर। आज हामी त कमजोर छौँ, आज म त कमजोर छु, तर तपाईँको आत्माले दोहोऱ्याउनु भएको होस् भनेर म प्रार्थना गर्छु। मेरो दैनिक जीवनका चरित्रहरू परिवर्तन तपाईँले गर्नुहोस् परमेश्वर। धन्यवाद छ आजको तपाईँले यो हामीलाई उत्साहको वचन दिनुभएको निम्ति तपाईँलाई महिमा भएको होस्। वचन अनुसार जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। सबै बिन्ती प्रार्थना पुकारा तपाईँको चरणमा राख्दै माग्छु आशिष उद्धारकर्ता येशू ख्रीष्टको प्यारो उच्च नाममा, आमेन।
हुन्छ सबैलाई जय मसी। बाँकी समय मैले हाम्रो गुरुबालाई दिन चाहन्छु। गुरुबाले हुनेछ।